आफ्नी छोरी टाढा हुँदा कुन आमा बुवाको मन दुख्दैन र यतिखेर एलिजेका बुबाआमाले एलिजालाई रुदै आयुसँग नेपाल पठाएकी छिन् एलिजे र आयुष बिहे गरेर खुसी भएका छन् एलिजे र आयुषको प्रेम सम्बन्ध नग्र मासु जस्तै भएको छ एक अर्को बिना बाँच्नै नसकिने उनी एक अर्कोलाई असाध्य धेरै माया गर्छन् उनको यो प्रेम सम्बन्ध देशमा मात्र नभएर विदेशमा पनि चर्चा भइरहेको छ तर मुस्लिम समुदायका केही नागरिकहरूले उनको माया प्रेममा तगारो बनेका छन् मुस्लिम समुदायका नागरिकहरूले आयुषलाई पनि हिन्दू धर्म त्यागेर मुस्लिम बन भनिरहेका छन् अब के आयुष आफ्नो प्रेमको लागि आफ्नो धर्मलाई बलिदान दिन सक्छन् त दर्शकबिन तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट होला तर आयुष र इलिजेको परिवारमा भने विभेद चाहिँ भइरहेको छैन एलिजेको परिवारले आयुषलाई ज्वाइ मानिसकेका छन् भने आयुषको परिवारले एलिजेलाई बुहारी मानिसकेका छन् अब एलिजे नेपाल पुगे लगत्तै आफ्नो फेस रिभिल गर्ने भएकी छिन् दर्शकबिन आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जे जस्तो लाग्यो पनि तपाईँका मनको विचार प्रतिक्रिया लेख्न नबिर्सिनुहोला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेलायकन दबाउन नबिर्सिनुहोला